आजको भिडियोमा साथीहरु मैले चाहिँ तपाईहरुको लागि एउटा राम्रो कम्पनीको चाहिँ डिमान्ड गएको छ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछु। कुन मेन पावरमा गएको छ र इन्टरभ्यु कहिले छ र केटा अनि केटी दुवैको माग छ है, कति जनाको माग छ सबै म तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। त्यसैले तपाईहरुले चाहिँ पुरा भिडियो हेर्नु होला। यदि तपाईहरु मलेसिया आउन चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको बारेमा तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ। यदि पुरा भिडियो हेर्नु भने चाहिँ तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुन्छ। र एउटा चाहिँ म तपाईहरुलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईहरुले माया र साथ सपोर्टले गर्दा फेरि आज मेरो च्यानलमा 20,000 चाहिँ सब्स्क्राइबर पुगिसक्नु भएको छ। त्यसैले तपाईहरुलाई धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला, ताकि तपाईहरुले माया र साथ सपोर्ट गर्दै बापत नै मेरो च्यानल पनि अगाडि बढ्ने हो र तपाईहरुले सब्स्क्राइब गरे बापत चाहिँ मलाई पनि अलिकति हौसला बढेर चाहिँ मैले तपाईहरुको लागि भिडियो लिएर आउन सक्छु र झनै मोटिभेट हुने छु हैन। तपाईहरुको हौसला तपाईहरुको मायाले गर्दा फेरि मलाई पनि धेरै हौसला प्रदान हुनेछ। त्यसकारण यसरी नै तपाईहरुले चाहिँ साथ सपोर्ट सधैं बनाइराख्नु होला। र तपाईहरु यो कम्पनीमा आउन चाहनुहुन्छ भने चाहिँ साथीहरु हैन, कम्पनी राम्रो छ, मैले पहिले भनिदिसकेको छु। त्यसको लागि चाहिँ च्यानल चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला है त। हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट शेयर अवश्य गरिदिनु होला, ताकि तपाईहरु चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरे बापत चाहिँ तपाईहरुले मलेसियाको बारेमा चाहिँ छिटो भन्दा छिटो अपडेट अवश्य हुन सक्नुहुनेछ। अलिकति म चाहिँ तपाईहरुलाई यहाँ एउटा कुरा के जोड्न चाहन्छु भने अहिले चाहिँ मेरो अलिकति बढी काम चलिरहेको छ है। मेरो अब म काम गर्ने कम्पनीमा चाहिँ काम बढी भएको हुनाले चाहिँ रेगुलर चाहिँ मैले भिडियो ल्याउन सकेको छैन। तपाईहरुले पनि देख्न सक्नुहुन्छ हैन। कतिजना मेरो च्यानलमा एक्टिभ हुनुहुन्छ भने चाहिँ उहाँहरुलाई अवश्य थाहा होला। मेरो कम्पनीमा चाहिँ म काम गर्ने कम्पनीमा चाहिँ हैन, सेप्टेम्बरबाट चाहिँ लागू एउटा नियम भएको छ के आधा घण्टा रेस्ट टाइम दिएको छ। तर यसमा चाहिँ हामीलाई चाहिँ काम बढी, पहिला चाहिँ हाम्रो 10 घण्टासम्मको कामको ड्युटी भए तापनि 3 बजे 4 बजे सकिन्थ्यो। अहिले भनेको 5 बजे 6 बजे चाहिँ हाम्रो काम अहिले भ्याइरहेको छ है। त्यसैले 6 बजे भ्याउँदा फेरि अब यताउता गर्दा फेरि टाइमै नभएको हुनाले चाहिँ धेरै साथीहरुलाई चाहिँ मैले रिप्लाई पनि गर्न सकेको छैन। त्यसैले तपाईहरुले चाहिँ रिप्लाई पाएन भन्ने बित्तिकै चाहिँ नदुखी हुनु होला, किनकि तपाईहरुलाई चाहिँ म ड्युटी 6 दिन हुन्छ, त्यसमा चाहिँ मैले तपाईहरुलाई अलि रिप्लाई दिन सक्दिनँ। तर म तपाईहरुलाई चाहिँ सन्डे चाहिँ अवश्य रिप्लाई दिनेछु है त। अब कुरा गरौँ साथीहरु यो widetech को बारेमा है। widetech को बारेमा चाहिँ के हो भन्दा फेरि यो कम्पनी चाहिँ अब के सामान बन्छ भन्नु पर्दा चाहिँ ठ्याक्कै यसमा चाहिँ यो सामान बन्छ भनेर चाहिँ मलाई पनि अलिकति थाहा भएन। तर रिटाइप भनेर चाहिँ लेखेको हुन्छ, तपाईहरुले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ है। कम्पनी भित्र सानो सामानहरु बन्छ जसले गर्दा नामहरु थाहा पाइदैन के। त्यसैले तपाईहरुलाई चाहिँ यो कम्पनीमा यो नै बन्छ भनेर चाहिँ मैले चाहिँ भन्न सकेन। तर काम चाहिँ सजिलै छ, तपाईहरुले चाहिँ डराउनु पर्ने चाहिँ छैन। र यसमा चाहिँ 40 जना केटी साथीहरुको माग छ अनि 50 जना केटा साथीहरुको माग छ है। ड्युटी भनेको यो कम्पनीमा 12 घण्टा। र साथीहरु यसको ब्रान्च चाहिँ धेरै छ है। एउटा चाहिँ कोलालमपुरमा पनि छ अनि यो चाहिँ पेनाङबाट गएको छ है। पेनाङबाट गएको छ widetech म्यानुफ्याक्चरिङ एसडिएन बिएचडी पेनाङबाट गएको छ र यो widetech म्यानुफ्याक्चरिङ बिरहाट भन्ने पनि छ। त्यसैले यसको ब्रान्चहरु चाहिँ धेरै छ। तपाईहरु चाहिँ अब पेनाङबाट गएको डिमान्ड छ, यसमा चाहिँ तपाईहरु आउन सक्नुहुन्छ। यसको चाहिँ लगभग सबै राम्रै छ है। तपाईहरुलाई अब नाइट अलाउन्स देखि हरेक कुराहरु पनि दिइराखेको कम्पनी हो। त्यसैले यो कम्पनी चाहिँ राम्रो छ। तपाईहरुले 12 घण्टा ड्युटी पाउन सक्नुहुन्छ। आउन चाहनुहुन्छ भने चाहिँ मजाले आउन सक्नुहुन्छ। र यो कम्पनीको डिमान्ड चाहिँ कुन मेन पावरमा गएको छ भन्नु पर्दा चाहिँ यो कम्पनीको डिमान्ड चाहिँ इन्डो अरब मेन पावर पीबीडी एलटीडी मा गएको छ। र तपाईहरुलाई चाहिँ म फोन नम्बर चाहिँ है यहाँ मैले स्क्रिनशट राखेको छु, त्यसैले स्क्रिनशट यहाँ तपाईहरुलाई स्क्रिनमा देखाइराखेको होला। यो मेन पावरको नम्बर हो, तपाईहरुले यो मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सकेसम्म त तपाईहरु चाहिँ आफै मेन पावरमा गएर बुझ्ने कोसिस गर्नु होला, किनकि मेन पावरहरुलाई चाहिँ तपाईहरुले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईहरुको फोन रिसिभ नहुन पनि सक्छ। प्लस तपाईहरुलाई रिसिभ गरे तापनि डिमान्ड छैन अथवा डिमान्ड फुल भइसक्यो भन्न पनि सक्छ। यदि तपाईहरु काठमाडौँको नजिक हुनुहुन्छ भने चाहिँ मेन पावरमै गएर चाहिँ तपाईहरुले यो डिमान्डको बारेमा बुझ्न सक्नुहुन्छ है त। यसमा चाहिँ तपाईहरुले चाहिँ 2500 देखि 3000 चाहिँ कमाउन सक्नुहुन्छ है। तर अप डाउन हुन्छ साथीहरु है, अप डाउन हुन्छ कमाई, कहिले बढी हुन्छ कहिले चाहिँ कम हुन्छ, जसले गर्दा तपाईहरुको चाहिँ एकनासको नआउन पनि सक्छ। त्यसैले तपाईहरु चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ राम्रो छ, आउन सक्नुहुन्छ। काम पनि हलुका छ, त्यस्तो गाह्रो छैन।
केटीहरूलाई त प्रायः अब सबै कम्पनीहरूले चाहिँ अलिकति राम्रो भनौँ न अलिकति केही सुविधाहरू दिएको हुन्छ। जस्तै केटाहरूलाई चाहिँ अलिकति गाह्रो काम दिए तापनि केटीहरूलाई चाहिँ त्यस्तो गाह्रो काम दिँदैन। प्याकिङ हुन्छ कि कताको सेक्टरमा सजिलो काम छ त्यही अनुसारले त्यही डिपार्टमा नै केटीहरूलाई हाल्ने गर्छ। जसले गर्दा केटी साथीहरू आउन चाहनुहुन्छ भने पनि तपाईँहरू आउँदा हुन्छ है त। तपाईँहरूलाई पनि स्यालेरी भनेको केटाहरू जस्तै सेम नै हुन्छ, तर डिपार्ट अनुसार चाहिँ सबैको केटा होस् या केटीको होस् डिपार्ट अनुसार चाहिँ स्यालेरी र ओभरटाइमहरू घटी बढी चाहिँ हुनसक्छ है। यो चाहिँ सबैमा हुन्छ, चाहे केटा होस् चाहे केटी होस्। त्यसैले तपाईँहरूलाई चाहिँ कुनै डिपार्टमा बढी हुन्छ र कुनै डिपार्टमा कम हुन्छ भने चाहिँ तपाईँहरू चाहिँ त्यसमा हडताल यताउति हुन्छ नि मन दुखाउनु चाहिँ नगर्नु ल। त्यो भनेको चाहिँ तपाईँहरूको लकले फेभर गर्नु पऱ्यो। कुन डिपार्टमा राम्रो छ त्यही डिपार्टमा पर्नु हुन्छ तपाईँहरूलाई अवश्य नै राम्रो बेनिफिट हुन्छ है त। तर तपाईँहरूले 12 घन्टा ड्युटी चाहिँ नर्मल पाउन सक्नुहुन्छ। र साथीहरू यो कम्पनीको चाहिँ इन्टरभ्यू तपाईँहरूले चाहिँ मेन पावरमा सेप्टेम्बर 27बाट चाहिँ दिन सक्नुहुन्छ। त्यसैले अझै पनि टाइम छ, गएर तपाईँहरू चाहिँ मेन पावरमा कन्ट्याक्ट गरेर चाहिँ मजाले इन्टरभ्यू दिएर चाहिँ पास भएपछि आउन सक्नुहुन्छ। अब फ्री भिसा फ्री टिकट पनि भन्ने धेरैले भनिरहेछन् होइन, यो कम्पनीको फ्री भिसा फ्री टिकट हो भनेर। तर तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कम्पनीबाट अब मलेसियाबाट नै सबै फ्री भिसा फ्री टिकट नै हो, तर पनि तपाईँहरू चाहिँ मेन पावरमा भर पर्नुपर्ने हुन्छ। अब मेन पावरले एजेन्ट परिचालित गरेको छ भने चाहिँ तपाईँहरूलाई निश्चय नै पैसा त लाग्छ नै लाग्छ, अथवा तपाईँहरू मेन पावरमै जानुहुन्छ भने पनि तपाईँहरूलाई केही न पैसा त लाग्छ है। अब के भनौँ, यदि मेन पावरले सेवा सुविधा दिएको छ र फ्रीमा पठाइराखेको छ भने चाहिँ तपाईँहरूलाई फ्री पनि पाउन सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँहरूलाई 90% चाहिँ पैसा लाग्ने नै लाग्छ है। अरूबाट चाहिँ तपाईँहरूले फ्री भिसा फ्री टिकट सुने तापनि तपाईँहरूलाई चाहिँ यो मेन पावर अथवा पैसा लाग्न सक्छ। 90% भनिदिएको छु, 10% मात्र तपाईँहरूले फ्रीमा पाउन सक्ने चान्स चाहिँ रहेको छ, नत्र भने चाहिँ सम्झिने पानी छम्किने है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै। र तपाईँहरूले चाहिँ उमेर के कति हो भनेर पनि सोध्नु होला। 18 देखि 35 हो। यदि तपाईँहरू चाहिँ मेन पावरमा गएर बुझ्नुभयो भने चाहिँ यदि सेटिङ छ भने चाहिँ तपाईँहरू 45 वर्षसम्मको पनि आउन सक्नुहुन्छ है त। त्यो भनेको चाहिँ तपाईँहरू मेन पावरमै गएर बुझ्नुपर्ने हुन्छ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र आजको भिडियोबाट चाहिँ मैले तपाईँहरूलाई आफ्नो इन्स्टाग्राम आइडीहरू चाहिँ किन दिइराखेको छैन भने तपाईँहरूले बुझिसक्नु भएको छ है। मेरो चाहिँ अहिले काम बढी चलिरहेको छ र चाइनिज न्यू इयर पनि आउँदैछ। चाइनिज न्यू इयर आउँदाखेरि चाहिँ मेरो के हुन्छ भन्दाखेरि सन्डे पनि काम चल्छ। लगभग 3 महिना चाहिँ मेरो धेरै काम हुन्छ, 10-11 बजीसम्म काम हुन्छ। जसले गर्दा त्यो बेलामा चाहिँ मैले भिडियो ल्याउन सक्छु सक्दिनँ, तर 1 घन्टा चाहिँ रेस्ट टाइम दिन्छ, खाना खाने टाइम। त्यतिखेर चाहिँ सायद मैले भिडियोहरू लिएर आउन सक्छु होला। त्यसरी चाहिँ मैले आफ्नो टाइम म्यानेज गरेर आफ्नो समयलाई म्यानेज गरेर चाहिँ भिडियो ल्याउन सक्छु। तर तपाईँहरूको मेसेजको रिप्लाई दिन नसकुला होइन, त्यसको लागि सरी। तर टाइम मिल्यो भने चाहिँ म अवश्य रिप्लाई गर्नेछु। त्यसैले आफ्नो इन्स्टाग्राम आइडीहरू चाहिँ मैले आजदेखि चाहिँ सेयर गरिराखेको छैन। जतिखेर मेरो चाहिँ यो समयमा फुर्सद हुन्छ भने जस्तो हुन्छ नि, त्यतिखेर चाहिँ म तपाईँहरूलाई अवश्य नै टाइम दिनेछु है त। हस् त, बाई बाई।